माइला दाइले विनिशासँग म बिहे गर्न तयार छु भनेपछि त माया र विनिशा दुवैजना एकदमै खुसी हुन्छन्। मायाले दुवैजनालाई बधाई दिएकी थिइन्, तर विनिशाले चाहिँ तान्दै माइला दाइलाई अर्को कोठामा लिएर जान्छिन् र अँगालो हाल्छिन्। माइला अब जिन्दगीभर म तिमीलाई खुसी दिनेछु, सुख दिनेछु, मेरो विश्वास गर है भन्दै अँगालो मारेकी थिइन्। माइला दाइ पनि मुसुक्क मुस्कुराएर अँगालो मार्छन्। तर यता मुखियाको भने सातो पुत्लो नै गएको थियो। ए उदय, त्यो टुरीले नाक खेलाउने कुरा त साँच्चै हो रहेछ भन्दाखेरि त ती उदयले चाहिँ मैले भनेको कुरामा त तपाईले विश्वास गर्नुहुन्थेन, तपाईलाई कसरी थाहा भयो भन्दा आज सपनामा त्यो टुहुरी सहित नाग भगवानहरू आएर मलाई घेर्नु भएको थियो, मलाई मार्न खोज्नु भएको थियो भन्छन्। अनि त्यसपछि त मान्छेसँग दुश्मनी भयो भने गोली हानेर मार्न सकिन्छ, जङ्गली जनावरलाई पनि गोली हानेर मार्न सकिन्छ, तर नागलाई कुनै पनि हालतमा मार्न सकिँदैन। कसरी मार्ने नागलाई भन्दाखेरि त ती उदयले पनि हो हजुर हो, मार्न सकिँदैन, एउटालाई मारौ अर्को आउँछ, अर्कोलाई मारौ अर्को आउँछ, गर्दा गर्दै नागका त बगालै आउँछन् नि भनेका थिए। अनि त्यसपछि त मुखिया पनि डराएका रहेछन् कि क्या हो। ती मुखियाले त मलाई अरू केहीसँग पनि डर लाग्दैन, म अरूसँग दुश्मनी निभाउनको लागि साम दाम दण्ड भेद जे पनि प्रयोग गर्न सक्छु, तर मलाई सर्प नाग भनेपछि एकदमै धेरै डर लाग्छ। म कुनै पनि हालतमा त्यो टुहुरीसँग अब बाज्न चाहदिनँ भन्छन्। उता मुखियालाई त्यस्तो भएको छ। यता फेरि मायाले मुखियाको टेन्सन चाहिँ बिर्सिसकिन्। विनिशा र माइला दाइको बिहे हुने भयो भनेपछि उनी एकदमै खुसीले गदगद थिइन्। दाइले विनिशा नानीसँग बिहे गर्छु भनेपछि त म त एकदमै खुसी भएकी छु। यो कुरा मेरो श्रीमानलाई थाहा पाउने हो भने झन् कति खुसी हुनुहुन्थ्यो होला। अब समय मिलाएर उहाँलाई पनि थाहा दिनु पर्ला, अनि सबै चाँजो पाँजो मिलाएर अर्को हप्तातिर बिहे गरिदिनु पर्ला। अब त हामी सबैजना खुसी भएर एउटै घरमा बस्न पाउने भयौँ भनेर मायाको फेरि छुट्टै खुसी छ, छुट्टै हाँसो छ। माया उता अब आफ्नो खुसीमै व्यस्त छिन्, तर यता मुखिया चाहिँ कोटसोट लाएर च्याट्ट परेर बाहिर निस्किएर खुट्टो खोच्याउँदै आउँछन् र ए उदय, म नआइन्जेलसम्म तिमीहरू यहीँ बसाओ है भनेर खुट्टो लतार्दै जान्छन्। अनि ती उदयले पनि हुन्छ हजुर हुन्छ, तपाईँ नआइन्जेलसम्म हामी यहाँ कतै छिरिक्क हल्लिँदैनौँ भनेका थिए। मुखिया जान नपाउँदै उनको कुर्सीमा बसेर त्यो गोली लिएर उभिएको केटोलाई गोली आफूले मागेर र चिया पकाउन जा भनेर लाउँछन्। यता फेरि माया र माइला दाइ भित्र बसेका थिए। अनि मायाले चाहिँ दाइ, मैले तपाईँलाई बारम्बार नानीसँग बिहे गर्नु भनेको गरेको थिएँ। मैले त्यसरी एकहोरो तपाईँलाई भनिरहँदा तपाईँलाई पनि अप्ठ्यारो लागेको थियो होला, तर अहिले सम्झिँदाखेरि मलाई पनि अप्ठ्यारो लागेको छ। जिन्दगी बिताउने तपाईँहरूले हो, जिन्दगी बिताउँदै जाँदा सँगै हिँड्दै जाँदा कहिले के कुरामा कुरो नमिल्ला, केही तलमाथि होला, तर त्यतिखेर तैँले नै बिहे गर भनेर मैले गरेको भन्न चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँ एकदमै बुझ्ने हुनुहुन्छ, समझदार हुनुहुन्छ। यतिका समयसम्म तपाईँ र नानी एउटै घरमा बस्नु भएको थियो, अझैसम्म पनि केही पनि भएको छैन दाइ, कुरो मात्रै चलेको हो, त्यही पनि विचार गर्नुहोस् है। भोलिका दिन फेरि तेरो कारणले गर्दाखेरि मैले विनिशासँग बिहे गरेको हो भनेर मलाई दोष लाउन पाउनुहुने छैन। तपाईँ आफैले सोच विचार गरेर मात्रै अगाडि कदम बढाउनुहोस् है भनिसकेपछि मायालाई माइला दाइले हुन्छ, म सोच विचार गरेर मात्रै अगाडि कदम बढाएको हो, तिमीले यो कुरामा टेन्सन लिनु पर्दैन भन्छन्। अनि मायाले चाहिँ हिजोको दिनमा नानी एकदमै खराब हुनुहुन्थ्यो, पहिलाको जस्तै नानीको व्यवहार भएको भए मैले तपाईँलाई नानीसँग बिहे गर्नु भन्थिनँ। मलाई त्यसरी मुखियाले मार्नलाई गोली हान्दाखेरि आफ्नो ज्यानको परवाही नगरिकन मेरो ज्यान बचाउनका लागि गोली थाप्नु भएको थियो। अहिले त नानीको मनमा हामीप्रति रिस र डाहा होइन, माया र भावना छ। अनि फेरि पहिलाको जस्तो हुन्थ्यो भने त मैले कुनै पनि हालतमा विनिशा नानीको बिहे तपाईँसँग हुन दिन्थिनँ। नानी अहिले परिवर्तन भइसक्नु भएको छ दाइ, त्यही भएर मेरो विश्वास गर्नुहोस्, अब नानीले तपाईँलाई खुसी दिनुहुनेछ भन्छन्। अनि त्यसपछि त माइला दाइले पनि त्यही त नि, विनिशाको पहिलाको जस्तै व्यवहार भएको भए त बिहेको कुरा त परै जाओस्, म त उसको नजिक पनि बस्न चाहन्थिनँ होला, तर मेरो विचारमा अब विनिशा पनि सुध्रिसकेकी होली। तर माइला दाइको मनमा भने अर्कै किसिमको डर छ। मैले विनिशासँग बिहे गरेर यहाँ बस्दाखेरि हामी दाजु बहिनीको सम्बन्ध बिग्रिन्छ कि भन्ने डर रहेछ। उनले मायासँग त्यो कुरा भन्दाखेरि दाइ किन यस्तो सोच्नुहुन्छ र, तपाईँ आफैमा बुझ्ने हुनुहुन्छ, म पनि बुझ्ने नै छु। केही कुरा मैले बुझिनँ भने तपाईँले मलाई राम्ररी बुझाउन सक्नुहुन्छ। अनि फेरि तपाईँ भनेको त मेरो बा आमा दाजुभाइ दिदीबहिनी जे भने पनि तपाईँ नै हो। तपाईँसँग रिसाएपछि त मेरो त माइती नै सबै सकिन्छ नि, त्यस्तो नसोच्नुहोस् दाइ। तपाईँले विनिशा नानीसँग बिहे नगर्नु भएको भए पनि तपाईँ यही घरमा बस्नुहुन्थ्यो, नानीसँग बिहे गरे पनि तपाईँ यही घरमै बस्नुपर्छ। फेरि तपाईँलाई हामीले पराई मान्छे हो भन्ने कहाँ सोचेका छौँ र, ज्वाइँले त हाम्रो अभिभावक हो भन्ने सोच्नुहुन्छ। त्यही भएर तपाईँ अन्त बस्ने कुरा नगर्नु, अनि फेरि हाम्रो सम्बन्ध बिग्रिन्छ कि भन्ने कुरा पनि सोच्नु पर्दैन, बिग्रिँदैन हाम्रो सम्बन्ध भनेर। जे होस्, मायाले पनि दाइलाई सम्झाउँदै त्यस्तो नराम्रो केही नसोच्नुहोस् दाइ, सुख दुःख जे जस्तो भए पनि हामी सबैजना सँगै मिलेर बस्ने हो, हाम्रो सम्बन्धमा कहिल्यै पनि दरार आउँदैन भनिसकेपछि माइला दाइ पनि हुन्छ भनेर खुसी हुन्छन्। तर यता मुखिया त त्यो डुँडो खुट्टो लतार्दै लतार्दै त मायाकै घरतिर पो आएको हुन्छ। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै त्यतै आएर त मुखिया त ठ्याक्कै मायाकै घरमा आउँछ
आउँछ अनि त्यहाँ उभिएर एकछिन मायाकै ढोकातिर हेरिरहेको थियो अनि फेरि त्यो आँगनको डिलमा बस्न जान्छन् अनि यसो उनी बसेर के गरौँ कसो गरौँ गरिरहेका थिए माया भित्रबाट बाहिर निस्किन्छन् अनि बाहिर निस्किँदाखेरि झ्याप्पै मुखियालाई देखेपछि त माया त आत्तिन थाल्छिन् के गरौँ कसो गरौँ हुन्छन् मुखिया पनि यता र त्यता हेरिरहेको थियो माया डराउन थाल्छिन् अनि डराइसकेपछि त नानी नानी माइला दाई बाहिर आउनुहोस् त नानी बाहिर आउनुहोस् त भनेर चिच्याउन थाल्छिन् अनि हतार हतार गरेर बिनिसा र माइला दाई बाहिर आउँछन् माइला दाईले त पहिला मुखियालाई देखेका थिएनन् त्यही भएर उनले केही रियाक्टै गर्दैनन् तर बिनिसाले चाहिँ त्यो मुखियालाई देख्ने बित्तिकै आफ्नो टाउको समातिहाल्छिन् अनि त्यसपछि त तिनीहरू सबैजना डराएका थिए अनि मायाले चाहिँ माइला दाई यही हो मुखिया यसैले हो मलाई मार्न खोजेको अहिले पनि मलाई मार्न आएको होला नि भन्दै रिसाउँदै मुखियाको अगाडि गएर त मलाई मार्न आएको हैनस् ल मार मलाई किन हेरेर बसेको छस् मार तर मैले तैँले भनेका कुराहरू पुरा हुन दिन्न जुनसुकै हालतमा भए पनि पुरा हुन दिन्न तँलाई मलाई मार्नु छ भने ल मारिहाल मलाई मार भनेर चिच्याइरहेकी थिइन् अनि मायाले त्यसरी मार मलाई भनेर कराइसकेपछि त मुखियाले म तिमीलाई मार्न होइन तिमीसँग माफी माग्न आएको पो भन्छ यस्तो भनिसकेपछि त तिनैजना अचम्म मान्दै थिए अनि त्यसपछि त माया खै किन हो किन मैले तिमीमाथि धेरै नै अन्याय अत्याचार गरेकी जस्तो महसुस भइरहेको छ मैले तिमीमाथि अन्याय र अत्याचार गरेर ठुलो गल्ती गरे बहिनी एउटी टुहुरीले मसँग केही पनि छैन कोही पनि छैन भन्दै पनि मैले उसँग दुश्मनी मोले मैले उसलाई तहस नहस पार्न खोजे त्यो नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती भयो मलाई त्यो गल्तीले एकदमै पछुतो भइरहेको छ बहिनी बिन्ती छ मलाई जसरी हुन्छ माफ गरिदेऊ यदि मैले तिमीसँग माफी माग्दै पनि तिमीलाई विश्वास लागेको छैन होला तर साँच्चै नै मैले भित्री मनबाट नै भनेको म पनि मान्छे हुँ ममा पनि एउटा मन छ मैले त्यही आफ्नै मनबाट नै भनिरहेको छु मलाई माफ गरिदेऊ भनेर मुखियाले त एकाएक आफ्नो बोली र आफ्नो व्यवहार परिवर्तन गरेर मायासँग माफी माग्छन् तिमी त मेरो बहिनीकी सौता हौ बहिनीको सौता भनेको पनि बहिनी नै हुन्छ मैले तिमीलाई पहिला पनि धेरै दुःख दिएको थिएँ र अहिले पनि धेरै दुःख दिन्छु टुरीको जिन्दगी नै उजाड बनाइदिन्छु भन्ने सोचेको थिएँ म एकदमै गलत रहेछु बहिनी बिन्ती छ बहिनी मलाई माफ गरिदेऊ भन्छन् अनि माया त केही पनि बोलिरहेकी थिएनन् अनि यदि तिमीलाई मेरो कुरामा अझै पनि विश्वास लागेको छैन भने म तिम्रो खुट्टा ढोक्न पनि तयार छु भनेर त मुखिया झुकेरै मायाको खुट्टामा ढोक्छन् अनि यसरी खुट्टामै ढोकिसकेपछि त सबैजना हेराहेर गर्छन् र मायाले बिस्तारै मुखियालाई उठाइदिन्छन् अनि त्यसपछि त मुखियाले जे होस् राम्रै तरिकाले आफ्नै बहिनीकै जस्तो व्यवहार गरेर यसो मायालाई कुममा हात राख्छन् र अनि अङ्गालो हालेको जस्तो गरेर पछुताकै आँसु होला आँसु झारेका थिए अनि त्यसपछि बहिनी अब त मलाई माफी गरिदियो होला नि बिन्ती छ बहिनी मलाई माफ गरिदेऊ अब आइन्दा मैले यस्तो कहिल्यै पनि गर्दिनँ भनेर पटक पटक माफ मागिसकेपछि मायाले पनि मलाई माफ गरिदियो भनेर सोद्धाखेरि टाउको हल्लाउँछिन् अनि त्यसपछि त ल बहिनी म एकदमै खुसी भएँ साँच्चै तिमी एकदमै मनकारी रहेछौ मैले तिम्रो त्यस्तो बिगार गर्न खोज्दा पनि तिमीले मलाई माफ गरिदेऊ भनेर चाहिँ जे होस् मुखिया खुसी भएर त्यहाँबाट जान्छन् अनि त्यसपछि त माया अचम्मै मान्छन् दाइ यो के भइरहेको छ के यो साँच्चै हो कतै मैले सपना त देखेको छैन मुखिया आएर मसँग रुँदै र कराउँदै गरेर मेरो खुट्टा ढोगेर माफी माग्यो अझ तिमी मेरो बहिनी हौ मलाई माइती मान पो भन्छ त दाइ यो के हो साँच्चै हो भनेर उनले सोधिरहँदा माइला दाइले साँच्चै हो बहिनी भनेर भन्छन् अनि त्यसपछि कतै यो मुखियाले नाटक त पारेको होइन भनेकी थिइन् अनि त्यसपछि त माइला दाइले होइन बहिनी नाटक होइन मैले पनि मान्छेलाई चिन्न जानिसकेँ त्यसको आँखाबाट साँच्चै नै पछुताकै आँसु झरेको थियो उसको आँखामा अलिकति पनि रिस थिएन आफूले गरेको गल्तीको महसुस थियो बहिनी जे होस् राम्रै भयो अब त तिम्रा माइती पनि बढे भनिदिन्छन् अनि त्यसपछि त माया पनि खुसी हुन्छन् मायालाई मुखियाको एकदमै धेरै तनाव थियो कतै मुखियाले मेरो जिन्दगी उजाड पार्ने त होइन मेरो श्रीमानलाई केही गर्ने त होइन भन्ने थियो तर अहिले मुखिया आफै आएर त्यसरी मायाको खुट्टै ढोगेर माफी मागेर गइसकेका छन् अब यति विधि गरिसकेपछि त पक्कै पनि मुखियाले नाटकै पारेको त होइन होला है अनि त्यसरी माफी मागेर गएको मुखिया त बाटोमा पनि रुँदै जान्छन् र अनि आफ्नो घरमा पनि ती भरौटीहरूसँग नबोलिकन खुइखुइ भित्र पस्छन् यता फेरि बिनिसा चाहिँ खुसी हुँदै भाउजू अब त तपाईँका सुखका दिन आए जस्तो छ त्यो मुखियाको लागि तपाईँले एकदमै धेरै तनाव लिनुभएको थियो तर हेर्नुहोस् त मुखिया आफै आएर तपाईँको खुट्टा ढोकेर माफी मागेर गएको छ अब त त्योतिरबाट पनि तनाव छैन अनि माइलाको र मेरोतिरबाट पनि तनाव छैन अब त तपाईँ खुसी भएर बस्नुपर्छ तपाईँका त साँच्चै नै सुखका दिन आए भन्दाखेरि मायाले त्यो त हो नानी अब मलाई सबैतिरबाट तनाव कम हुँदै गएको छ तर मलाई अझै एउटा कुरामा एकदमै धेरै तनाव छ भन्दाखेरि मायाले त्यस्तो भनेको सुनेर बिनिसाले के तनाव भन्दाखेरि त अब तपाईँ र माइला दाइको छिटो बिहे गरिदिन पाएदेखि मलाई आनन्द हुन्थ्यो भन्दै थिइन् अनि त्यसपछि त बिनिसा पनि अलि लजाएको जस्तो गरेर हाँसिन् यता चाहिँ त्यस्तो खुसियाली छाइसक्यो उता मुखियाको मनमा भने अनेकौं कुराहरू उब्जिरहेका थिए अनि अझ मुखियाले त मनमा नै मैले त्यो टुहुरीलाई बहिनी मानेर मलाई माफ गरिदेऊ भनेर खुट्टा ढोगेर माफी मागिसकेँ तर सबैले यो
कुरालाई नाटक हो भन्ने सोचिरहेका छन्। तर मैले नाटक गरेको होइन, साँच्चै नै मैले त्यो टुहुरीलाई बहिनी नै सम्झिएर माफ मागेको हो। हे नाग भगवान, तपाईँले टुहुरीलाई साथ दिनु हुँदो रहेछ। अब यसै गरी नै तपाईँले सधैँभरि टुहुरीलाई साथ दिनुहोला। मैले पनि कहिल्यै टुहुरीको नराम्रो चिताउँदिनँ। ऊ पहिल्यैदेखि नै टुहुरी थिए, मैले उसलाई अन्याय र अत्याचार गरिरहेको थिएँ। तर अबदेखि मैले कहिल्यै पनि उसमाथि अन्याय अत्याचार गर्ने छैन। बरु तपाईँले जस्तै उसलाई पनि मैले साथ दिने कोसिस गर्नेछु भनेर जे होस् मुखियाले चाहिँ मनमनै नाग भगवानलाई पुकार गर्छन्। मान्छेसँग दुश्मनी भयो भने सजिलै दुश्मनी निभाउन सकिन्छ, तर देवी देवता र नागसँग कुनै पनि हालतमा दुश्मनी मोल्न सकिँदैन। मैले कहिल्यै पनि त्यो टुहुरीसँग विद्रोह गरेर जित्ने नै थिइनँ। त्यो टुहुरीको अगाडि झुक्नु नै मेरो लागि सबैभन्दा राम्रो कुरा भयो भनेर जे होस् मुखियाले चाहिँ आफ्नो मन बनाउँछन्। यता फेरि बिनिसा र माइला दाइसँगै बसिरहँदा दुवैजना खुसी त थिए नै, बिनिसा अझ बढी खुसी थिइन्। माइला, अब त भाउजूका दुःखका दिन पनि गए जस्तो छ। मुखिया आफै आएर बहिनी बनाएर खुट्टै ढोगेर माफी मागेर गए, अनि फेरि तिमीले मसँग बिहे गर्छु भनेपछि भाउजूको त तनाव जति सबै कम भएको छ। भाउजू एकदमै खुसी हुनुहुन्छ। अब भाउजूले अझै धेरै खुसी बनाउनको लागि तिमी र म छिटो बिहे गरौँ न भनेकी थिइन्। अनि माइला दाइले चाहिँ बिनिसा यो कुरामा किन हतारिनु पर्यो र, फेरि ज्वाइँ साहब पनि त सहरमा काम गर्न जानुभएको छ, उहाँ पनि आउनु पर्यो, सरसल्लाह गर्नु पर्यो। मैले तिमीसँग बिहे गर्दिनँ त भनेको छैन नि त। ज्वाइँ साहब आएपछि सरसल्लाह गरेपछि राम्रो साइत हेरेर बिहे गरौँला नि त। त्यसै पनि हामी एउटै घरमा बस्छौँ नि त, धेरै टाढा पनि छैनौँ, हामी एकअर्काको नजिकै छौँ। फरक यति हो कि मैले तिम्रो सिउँदो रङ्गाएको छैन, तर चिन्ता नगर, अब छिट्टै राम्रो साइत हेरेर मैले तिम्रो सिउँदो रङ्गाउने छु भनेका थिए। अनि त्यसपछि त्यो बिनिसा खुसी हुँदै माइला दाइलाई अँगालो हाल्छिन्। तर यता फेरि मुखियाको घरमा चाहिँ अब रडाको मचियाला जस्तो छ है। अस्मिता रिसाउँदै, तपाईँ त मुखिया जस्तो मान्छे, गाउँमा कसैलाई अन्याय अत्याचार भयो भने तपाईँसँग न्याय माग्न आउँछन्, तपाईँले सबैलाई न्याय दिएर पठाउनुहुन्छ। तपाईँ यस्तो सबैले गन्ने मान्ने मान्छे, अनि त्यस्तो जाबो औकातै नभएकी एक कौडी पनि नभएको त्यो टुहुरीसँग गएर खुट्टै ढोगेर माफी माग्ने भन्छन्। अनि त्यसपछि त मुखियाले चाहिँ भयो बहिनी, अब यो विषयमा कुरा नगर भन्दाखेरि किन नगर्ने कुरा, मेरो जिन्दगीको सबैभन्दा ठुलो शत्रु भनेको नै त्यही टुहुरी हो। त्यही टुहुरीको कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, तपाईँले त्योसँग कसरी माफी माग्न सक्नुहुन्छ? त्यो त मेरो शत्रु हो, शत्रु भनेर त मैले त्यसलाई नमारी छोड्दिनँ भनेर यस्तै नराम्रो कुरा गर्दाखेरि, हेर बहिनी, नाग भगवानकै कारणले गर्दाखेरि तिम्रो यस्तो अवस्था भएको छ, तिमीले आफैले दुःख पाइरहेकी छौ। अब मायालाई पनि धेरै दुःख दिने कुरा नसोच, फेरि नाग भगवानले झन् धेरै दुःख कष्ट दिनु होला। मलाई फेरि यो संसारमा अरू केही कुराबाट पनि डर लाग्दैन, तर नाग भगवानदेखिबाट एकदमै धेरै डर लाग्छ। त्यही भएर अब यस्तो नराम्रो कुरा नगर भन्दाखेरि त किन नगर्ने, त्यो टुहुरी नै मेरो जिन्दगीको सबैभन्दा ठुलो सौता हो, मैले त त्यसलाई यतिकै कहाँ छोड्छु र भनेर च्याठिँदै थिइन्। अनि मुखियाले त बहिनी मैले भनेको मान है भनेर थर्काउँदै थिए। अनि अस्मिता त रिसाउँदै, ए हजुरलाई मेरो भन्दा पनि बढी त्यो टुहुरीको माया भनेर त ल पर्खिनु मैले जानेको छु भनेर रिसाउँदै अस्मिता त्यहाँबाट जान्छन्। अनि मुखिया चाहिँ के गरौँ र कसो गरौँ हुन्छन्। मुखियाले नाग भगवानको आशीर्वाद छ मायामाथि भन्ने कुरा थाहा पाएपछि मायालाई अब मैले नराम्रो नजरले हेर्ने छैन, बहिनी मान्नेछु भनेर खुट्टै समातेर माफी मागेर आएका छन्। तर अस्मिता भने चुप लागेर बसेकी छैनन्। यो टुहुरीलाई त मैले कहाँ यत्तिकै छोड्छु र भनिरहेकी छन्। के अब अस्मिताले अर्को कुनै नयाँ चाल चलेर मायाको जिन्दगी उजाड पार्न सफल होलिन् त? के लाग्छ तपाईँलाई? जुनसुकै हालतमा पनि अब मायाको जिन्दगी उजाड हुने होइन, मायाको जिन्दगीमा त खुसीले भरिनुपर्छ भन्ने कोलाई लाग्छ। अनि फेरि अब आउने भाग बिनिसा र माइला दाइको बिहे होला जस्तो छ। माइला दाइ र बिनिसाको बिहे हेर्नका लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ? ल भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, र टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नु होला।